हेलो एभ्रिवान, सो आज चाहिँ म टुलिप आर्ट पोर गर्न गइरहेको छु। म कसरी टुलिप आर्ट पोर गर्छु, नर्मल सिम्पल टुलिप चाहिँ म पोर गर्न गइरहेको छु। सो सबै भिडियो स्किप नगरी ध्यान दिएर हेर्नु होला है त। सो बिस्तारै मिक्सिङ गर्छु अनि माथिबाट चाहिँ मिक्सिङ गर्ने अनि एट फर्स्ट सेन्टरमा पोर गर्छु बिस्तारै, अनि त्यसलाई हल्का ठिल्ने गरी पुस गर्छु, फेरि एउटा, अनि लास्टमा फेरि एउटा हालेर उठाउँछु अनि स्ट्रेट लाइन चाहिँ कट गरिदिन्छु। यसरी चाहिँ हामीले सिम्पल टुरी पार्ट चाहिँ बनाउन सकिन्छ। सो फेरि नेक्स्टहरू गर्छु। सो नेक्स्ट आर्ट चाहिँ हट बनाउँछु बिस्तारै मिक्सिङ गर्ने, टक्क साइडमा झ्याप्प पोर गर्ने, अगाडि ठेल्ने अनि सट्ट अगाडि चाहिँ हामीले हालिरहने, भर्ने, सट्ट काट्दिने। यसरी चाहिँ सिम्पल नर्मल हट बनाउन सकिन्छ। सो लास्ट एउटा चाहिँ म टुलिपै बनाउँछु। सो बिस्तारै मिक्सिङ गर्ने, सेन्टरमा पोर गर्ने, हल्का पुस गर्ने, फेरि अर्को, फेरि एउटा, लास्ट अझै एउटा उठाउने, स्ट्रेट लाइन कट गर्ने। यसरी चाहिँ हामीले अलि धेरै स्ट्याक हालेर चाहिँ बनाउन सकिन्छ। सो देख्न सक्नुहुन्छ सबै आर्टहरू चाहिँ। तपाईँहरूले त गाह्रो हुन्छ, तपाईँहरूले नर्मल गर्नुहुन्छ।
तपाईँहरूले चाहिँ यस्तो बनाउनुहुन्छ टुलिप। टुलिप हटाने सक्दैन सक्यो म बिस्तारै मिक्सिङ गर्ने अनि टक्क ओड्याउने झ्याम्मा हाल्ने ठेल्ने अलिकति अगाडि अनि सट्ट लिएर आउने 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 भर्ने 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 सट्ट भएर काट्ने सिधा हाल्नु झ्याम्मा हाल्नु खेल्नु अगाडि अगाडि जानु बिस्तारै जानु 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 बस भयो ठिक झ्याम्मा हाल्नु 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 कप्सी त गर्नु अगाडि जानु न अगाडि जानु भयो Why often